Hello everyone, welcome back to my channel. It's me Prakash and you're watching my video. Today we have a helmet kina jani kura cha hamro. Ab mero yo helmet ma chai ke bhayera chha ni euta samasya chai ke ho ni tyo sound foam haru na bhayera ani sound le chai ekdamai disturb garira chha ka ani kati kati video ma tyo sound pani na aera pani maile etikai tyo git haru just background music halera pani kaam chalaira chhu ani tei bhayera aaja teku tira gaera यसो एउटा हेलमेट हेरौँ भनेर जानु लागेको. लेट सी, अब खासमा चाहिँ यो शुक्र भाइले लगाएको जस्तै हेलमेट चाहिरहेको थियो मलाई. अब लेट सी, अब पाइन्छ कि पाइँदैन है. ल हियर वी गो. फेरि हो ल यहाँबाट कहाँसम्म हान्ने हो नि? त्रिपुरेश्वर त्रिपुरेश्वर ओ खोइ शुक्र खोइ ओ त्रिपुरेश्वरमा रोके त्रिपुरेश्वरमा आइज ल हिमाल हेर्न हत्ता देखिरहेको छ ल फेरि होइन त रोक्ने ल त्रिपुरेश्वर त्रिपुरेश्वरमा है त्रिपुरेश्वरसम्म है यसो यसो ल ल ल जो अब त्रिपुरेश्वरसम्मको रेस परिरहेको छ हाम्रो. लेट्स सी के हुन्छ है. आइजे आइजे केटा आइजे. आइरहेको छु पिछाडि पिछाडि केटा ल जानु पऱ्यो नि त. गेम इज अन. आज चाहिँ मै फर्स्ट भयो है त्रिपुरेश्वर. त्रिपुरेश्वरसँगको चाहिँ जे ब्याटल थियो केटो पछाडि नै रह्यो. आज चाहिँ मैले जितेँ है गाइस. त्यो कालो ट्याक्सी छैन उडायो भने सोचेको क्या मैले त. कालो ट्याक्सीले चाहिँ उड्यो उड्यो भने सोचिरहेको क्या मैले त. ल ठिकै छ, सबैजनालाई अब थाहा भइसक्यो होला हामी यहाँ टेक्यो किन आएको भनेर होइन. अब हेलमेट किन्नुपर्ने छ. अब हेलमेटको कति पर्छ के पर्छ थाहा छैन एक्ज्याक्टली. अब शुक्र भाइको जस्तै किन्ने विचार छ मेरो चाहिँ. अब लेट्स होप अब आज अब चित्त बुझ्ने हेलमेट पायो भने चाहिँ म किन्छु, होइन भने अब नेक्स्ट टाइम छँदैछ. गराउँछ भने पछाडि
मेरे कस्तो कराएको थियो भन्न त बन्द गर्दियो है अलराइट अब हामी टेकुको यता सबै मोडिफिकेसन पनि गर्दो रहेछ त्यता यार सबै बाइकहरू मोडिफाइड हुँदैछ यहाँ बाइकहरू मोडिफाइड पनि गर्छ यहाँ मोडिफाई पनि गर्छ यहाँ बाइक मोडिफाई पनि गर्छ ए सबै हुने है हो तर मलाई थाहा थिएन ए राइट कहाँ लग्यो त्यसले ल हामी टेकुको एउटा यो के गियर बन्ड ठाउँ रहेछ नि त बाइक गियर सपमा छिर्दैछौँ लेट्स सी अब तैँले हेरेको तेरो हेलमेट त यस्तै होइन है हौ यो हो शुक्रको कहाँ जाने अब हामी कहाँ ओके हेलमेट चाहिँ अब भर्खरै हेरेर आएँ मैले होइन त्यो मैले जुन चुज गरेको थिएँ त्यो हेलमेट किन्छु भनेर सोचिरहेको थिएँ तर त्यसको साइजले गर्दाखेरि चाहिँ मैले किनिनँ अब अर्कोचोटि फेरि नेक्स्ट साइज आउँदाखेरि चाहिँ म त्यो हेलमेट पक्कै पनि किन्नेछु अब अहिले खास हेलमेट पनि किन्न आएको थिएँ अनि त्यो साधनको लागि त्यो ह्यान्डगार्ड पनि चाहिरहेको थियो कि ह्यान्डलको लागि अब ठिकै छ आउँदै गरेर म आउँछु अनि जस अब त्यो ह्यान्डगार्ड चाहिँ किनि गयो हामीले होइन अब यसपछि हामी त्यो ह्यान्डगार्ड अब हाल्नेछु ह्यान्डगार्ड हाल्नु मिल्छ कि मिल्दैन त्यो चेक गर्नुपर्ने छ अब स्कुटरमा त फेरि पल परेर ह्यान्डलमा हाल्नुपर्छ नि त त्यो कारणले अलिकति टाइम लाग्न सक्छ ओके सियु अब एकछिनमा है त ल हामी चाहिँ टेकुको मोडिफिकेसनमा छौँ होइन अनि यहाँ चाहिँ अब बाइकर्स हेभन भन्दो रहेछ म चाहिँ पहिलोचोटि आएको यो ठाउँमा होइन स्कुटीको नि हुन्छ होला तर त्यो आफ्नो ठाउँमा छ कि तर बाइकको जस्तो हुँदैन नि त अलराइट अनि यो बाइक पाएको थोपडा नपाएको भन्ने व्यक्ति चाहिँ यही थियो यसले भर्खरै नेपालमा लन्च भएको अहिलेसम्मको सबभन्दा फास्ट एन्ड फ्युरियस बाइक किनेको छ 10,000 सिसी है एकछिन त्यहाँनिर उभिँदैन नि त म ठ्याक्कै देखाइदिन्छु अनि यो चाहिँ वान अफ द एकदमै अहिले नेपालमा भर्खरै लन्च भएको बाइक अस्ति यसलाई त्यो भिडियो टिकटकको भिडियो पछि लास्टै मार्का परेर एसिसिसी भएको होइन ल म अनबक्सिङ गर्दैछु यसको बाइकको होइन बाइकको नाम चाहिँ के हो अरे बाइकको नाम चाहिँ के हो बाइकको नाम स्ट्रिट स्मार्ट कावासाकी सिजिआर R1 मिक्स मिक्स सबै होइन मोडिफाइड ल अनबक्सिङ गरेँ त अब है अनबक्सिङ भइसक्यो त अब तलतिर जानु पऱ्यो नि त फेरि हान्दै खोइ के भन्नु पऱ्यो नि त बाइकको बारेमा स्ट्रिट स्मार्ट अनि यो बाइक चाहिँ कतिमा लिस् त भन्न त हजुर कतिमा लिस् यो बाइक त लास्ट महँगो लास्ट महँगो छ नि कति परेछ भन्नु न यसको यसको त गाह्रो छ गाह्रो छ है कति करोड पर्यो करोडले त बिलियन पर्छ ह्यार कौन है ये लोग कहाँ से आते हैं इनके पास ना रहने को घर है बिलियन कति यो बाइक किनेर घर सब जग्गा सबै बेच्यो हो मैले कहिले राइड हान्ने त्यसमा दाइ यो राइड हान्ने हो त दाइ उडाउने हो नि यो त बाइक ल यो चाहिँ अब पाडा जोग थियो होइन अब यहाँ अब साजनको त्यो ह्यान्डगार्ड हालिसकेपछि हामी एउटा जान्छौँ अनि यही हो आजको ब्लग चाहिँ अब त्यही बाइकको पार्ट्सहरू किन्न आएको थियौँ हामी बाइकको नि एउटा हेलमेट पनि किन्न आएको थियौँ म अनि हेलमेट चाहिँ अब साइज अलिकति ठुलो भएको भएर मैले किनिनँ अहिलेलाई चाहिँ क्यान्सिलै भयो भन्दा नि हुन्छ अब अर्कोचोटि फेरि त्यो हेलमेट किन्न चाहिँ म अवश्य आउँछु होइन किनकि मेरो यो अहिले यो चिलबाटबाट चलाइरहेको छु क्या मैले अनि साउन्ड चाहिँ एकदमै त्यो फैल्यो क्या जस माइक्रोफोनबाट चाहिँ साउन्ड एकदमै धेरै दियो क्या नोइज आएको भएर चाहिँ हेलमेट लिन खोजेको थिएँ तर मेरो साइज नमिलेको भएर
मैले त्यो लिन चाहिँ हैन ल ठिकै छ आजको भ्लगमा चाहिँ यति नै गरौँ हैन अब एकैचोटि बाटोमा भेटौँ है त्यो त शुक्र गयो नि त तेरो बाइक त कति परेछ भन्नु गाह्रो छ है बाइक त गयो त ल ह्यान्ड गार्डको काम पनि सक्यो अब यहाँबाट डाइरेक्ट हामी कहाँ जान्छौँ जक्सन सही देख्दो रहेछ है ल अलराइट हाम्रो टेकुको मोडिफिकेसनमा नि काम सकिसकेको छ ल स्टाफ लाउनु पर्छ हो ल ल ल ल ल अगाडि सर त अगाडि जा ल ल भाइ ल ल ल हिँड भाइ अलराइट ल आजको दिन चाहिँ यसरी नै बित्यो भनौँ न अब टक्क हेलमेट सेलमेट किन्न गयौँ होइन अब हेलमेट त क्यान्सल भयो अब अर्कोचोटि कुनै बेला टाइम भ्याएछ भने फेरि आउँछ किन्नलाई ल अब अहिलेको लागि चाहिँ यति नै हो सबैजनालाई बिदा माग्छु फेरि भेटौँला भन्दै यो भिडियो यहीँ सकौँ है बाई